नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु को पारम्यलाई बताउने सत्शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। यसको निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। अति सुन्दर धर्मोपदेश भइरहेको छ। भगवान श्रीकृष्णको अवतार र भगवानका लीलाहरूको पावन उपदेश गरिरहनु भएको छ श्री पराशर महर्षिले। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ भगवान श्री श्याम सुन्दर, जसले बाणासुरका सारा भुजाहरू काटिदिनुभयो। भगवान शङ्करको प्रार्थना अनुसार उसको प्राण भने लिनुभएको छैन। भगवानका नाति अनिरुद्ध अनि बाणासुरकी छोरी उषा अनि दुईका बीचमा विवाह सम्पन्न हुन्छ। त्यस पछाडि भगवानले पौण्ड्रकलाई अनि काशीराजलाई समाप्त पार्नुभयो। काशीपुरीलाई जलाएर चक्रद्वारा पवित्र बनाउनुभयो, जसलाई मुक्ति क्षेत्र भनेर बताइयो। जुन नगरीमा प्राण जाँदाखेरि व्यक्तिको मोक्ष हुन्छ चक्र सम्बन्धद्वारा। यहाँसम्म हामीले श्रवण गरेका थियौँ। भगवानको चक्र काशीपुरीलाई दहन गरिसकेपछि पुनः भगवानकै हातमा आएर स्थित रहनुभयो। यो पनि हामीले श्रवण गऱ्यौँ। मैत्रेय ऋषिले आज सोध्नुहुन्छ, प्रभु
भूय एवाहमिच्छामि बलभद्रस्य धीमतः श्रोतुं पराक्रमं ब्रह्मन् तन्ममाख्यातुमर्हसि। हजुरले बलदेवजीका पराक्रमी लीलाहरूलाई वर्णन गर्नुभयो, केही सुनाउनुभयो, धेरै कार्य गर्नुभयो। उहाँले यमुनाकर्षण गर्नुभयो, अरू पनि कार्यहरू गर्नुभयो। तर बलरामजीका अरू पनि पावन त्यस्ता शूरता वीरता प्रकाश गर्ने चरित्रहरू श्रवण गर्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय जो अनन्त हुनुहुन्छ, अप्रमेय हुनुहुन्छ, पृथ्वीलाई धारण गर्नेवाला शेषावतार श्री बलरामजीले जस्ता जस्ता कर्महरू गर्नुभयो, म केही बताउँछु, सुन्नुहोस्। जाम्बवतीका पुत्र साम्ब अत्यन्तै सुन्दर थिए यिनी। भगवान् श्रीकृष्णका यी पुत्रहरूमध्ये सुन्दर पनि यिनी। उनले स्वयंवरका बीचबाट दुर्योधनकी छोरी लक्ष्मणालाई हरण गरेर लिएर जान्छन्। जब हरण गर्दै थिए, लिएर जाँदै थिए, उस समयमा अत्यन्तै अन्याय गरेर साम्बलाई कौरवहरूले बाँधिदिन्छन्। दुर्योधन, भीष्म, द्रोण इत्यादिले बाँधेर जब राखे, कर्ण पनि त्यहाँ छन्। यो समाचार मिल्यो द्वारकामा, बलरामजीले पनि सुन्नुभयो। अब बलरामजी समय समयमा मदिरा पान गर्नुहुन्थ्यो, बारुणी मदिरा, मत्त हुनुहुन्थ्यो। उहाँले त्यसै समय भन्नुभयो, कौरवहरू सबै मेरा चेला हुन्, मैले भनेको मान्छन्, यसका लागि कोही पनि जाने आवश्यकता छैन मेरा साथमा, म एक्लै जान्छु, साम्बलाई लिएर आउँछु। बलरामजी प्रस्थान गर्नुहुन्छ हस्तिनापुरका लागि। जानुभयो, गएर एक बगैँचामा यसो विश्राम गरेर बस्नुभएको छ नजिकै। कसैद्वारा सन्देश पठाउनुभयो, बलरामजी आउनुभएको छ, नगर प्रवेश गर्न लाग्नु भएको छ। यो सुन्ने बित्तिकै दुर्योधन अरू भाइहरूका साथमा, कौरवहरूका साथमा बलरामजीको स्वागतका निमित्त आउँछ। हातमा अर्घ्य लिएर सवारीका लागि गाई लिएर आउँछ। गाईलाई अगाडि लगाएर यसरी सवारीमा यो स्वागत गर्ने प्रक्रिया छ, शास्त्रीय प्रक्रिया। अर्घ्यपाद्यादि सबै ल्याएर सेवा गरेको छ दुर्योधनले बलरामजीको। बलरामजीको चेलो थियो दुर्योधन, गदायुद्ध बलरामजीबाटै सिकेको थियो। उसले विधिवत पूजन गरिसकेपछि बलरामजीले भन्नुभयो, महाराज उग्रसेनको आज्ञा छ, तिमीहरूले साम्बलाई बाँधेर राखेका छौ भने तत्काल छोडिदेऊ। यो सुन्ने बित्तिकै भीष्म, द्रोण, कर्ण, दुर्योधन आदि गरेका कौरवहरू क्रुद्ध हुन्छन्। त्यहाँ बाल्लिक पनि छन्, अरू कौरवहरू सबै छन्। उनीहरूले यदुवंशीहरूलाई राज्यपदको अनधिकारी सम्झेका छन्, राजा हुन योग्य छैनन्। बलरामजी मुसल लिनुभएको छ हातमा। उहाँको पराक्रमलाई विचार नगरिकन कौरवहरूले भने, हे बलरामजी सुन्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्छ? अहिले को त्यस्तो यदुवंशी हुन्छ जसले हामी कुरुकुलमा जन्मिएका कौरवहरूलाई आज्ञा दिन सकोस्? उग्रसेनका कुरा गर्नुहुन्छ तपाईँ? उग्रसेन कसरी हामीलाई आज्ञा दिन सक्छन् र? हामी त स्वतः राज्यपदका अधिकारी हौँ। हामीले त केवल मैत्री मात्र गरेको हो अनि सम्बन्ध जोडेको हो यदुवंशीहरूसँग। हाम्रा कौरवहरू जति पनि परम्पराद्वारा राजा बन्दै आउनुभएको छ, यो सेतो छत्रका मुनि बसेर सारा पृथ्वीमा भएका सबैलाई आज्ञा दिन सक्ने राजा बन्नुभएको छ। त्यसो हुनाले हे बलराम, तपाईँ यहाँबाट जानुहोस्। हामी तपाईँ अनि उग्रसेनका आज्ञाले केही पनि गर्न सक्दैनौँ, हामी मान्दैनौँ। साम्बलाई हामीले छोड्ने छैनौँ। साम्बले अन्याय गरेका छन्, अनधिकार चेष्टा गरेका छन्, हाम्री राजकुमारीलाई हरण गरेर लिएर जाने साहस गर्दैछन्। त्यसो हुनाले हामी छोड्दैनौँ। पहिले कुकुर वंशीय अनि अन्धक वंशीय यादवगणले
हामीहरूलाई खुब प्रणाम गर्ने गर्थे, मान्ने गर्थे, नम्रता देखाउँथे। अहिले भने यिनीहरू गर्दैनन्, किनभने यो राजमद यिनीहरूलाई पनि लागिसकेको छ। विचार गर्ने हो भने स्वामीलाई सेवकले कसरी आज्ञा गर्न सक्छन् र? यादवहरू त सबै सेवक जस्ता हुन्, हामी भने स्वामी हौँ। हामीले साथमा राख्यौँ, भोजन गरायौँ, सम्मान दियौँ। यसैले गर्दाखेरि अत्यन्तै घमण्डी बन्दै गएका छन् यी यदुवंशीहरू। यसमा बलरामजी तपाईँको कोही दोष छैन। हामीले प्रीतिपूर्वक यसरी यो व्यवहार नगरेको भए, नीतिको उल्लङ्घन नगरेको भए आज तपाईँहरू यसो भन्न सक्नुहुन्थ्यो र हामीलाई। त्यसकारणले हाम्रै दोष छ। हामीले त प्रेमले गर्दा तपाईलाई सम्मान गरेका हौँ, अर्घ्यादि प्रदान गरेका हौँ। हामीले गर्नै पर्छ भन्ने कोही बाध्यता छैन। श्रीमद् भागवतका अनुसार त कौरवहरूले भने जसरी गोडामा लगाएको जुत्ता शिर चढ्न खोज्दा त्यो अन्याय हुन्छ, सहन गर्न सकिन्न। गोडामा हुने जुत्ताले गोडाइमै रहनुपर्छ जसरी, यसै गरी यी यदुवंशीहरू भनेका हाम्रा गोडाका जुत्ता जस्ता हुन्, हाम्रा शिरमा चढ्न खोजे भनेर यहाँसम्म बताएका छन्। यसरी साम्बलाई हामी छोड्दैनौँ भनेर यिनीहरू नगरभित्र प्रवेश गर्न लागे। बलरामजी अत्यन्तै क्रुद्ध हुनुभयो। शेषजीको अवतार त थियो, हल मुसल सबै साथमा। अत्यन्तै क्रुद्ध हुनुभयो। फनफन घुम्दै पृथ्वीमा आफ्ना चरणले प्रहार गर्नुहुन्छ। पृथ्वी थरथर थरथर काँपिरहेकी छ। बलरामजीको यो चेष्टा देखेर सब डराइरहेका छन्। आँखा लाल लाल छन् अनि उसै गरी उहाँका आँखी भाउ यस्ता टेढा टेढा बनेका छन्। यो क्रोध अब कसैले सहन गर्न सक्ने छैनन्। बलरामजीले हुङ्कार गर्दै भन्नुभयो, हेर हेर यिनीहरू, अहो मदाबले पोयम अशाराणाम दुरात्मनाम कौरवाणाम महीपत्वम अस्माकं किल कालजम उग्रसेनसेनाज्ञां मन्यन्ते द्यापि लङ्घनम। यी कुनै सार नभएका दुष्टात्मा कौरवहरू, बुद्धि अलिकति पनि छैन, ऐश्वर्य प्राप्त गरेर अत्यन्तै उन्मत्त बनेका छन्। यिनीहरू दण्डनीय छन्। आफूलाई राजा मानेका छन्, स्वतः सिद्ध मानेका छन्। हामी राजा हौँ भनेर हामीलाई भने सेवक मानेका छन्। मैले आज यिनीहरूलाई शक्ति देखाउने छु। राजाधिराज महाराज उग्रसेनको आज्ञालाई पनि आज अवज्ञा गर्ने यिनीहरू। धिक्कार छ यिनीहरूलाई। जुन राजा उग्रसेन देवताहरूका लागि पनि दुर्लभ बनेको त्यो सुधर्मा सभामा विराजित हुनुहुन्छ। जुन राजाका बाहुबलमा संरक्षित प्रजाहरू, सेवकहरू, स्वर्गका देवताहरूले पनि प्राप्त गर्न कठिन कल्पवृक्षको पुष्प आफ्ना शिरमा धारण गरेका छन्, सेविकाहरूले धारण गरेका छन्। त्यस्तो वैभव भएका महाराज उग्रसेनको यसरी तिरस्कार यो हुन सक्दैन। यिनीहरूलाई सामान्य मनुष्यले प्राप्त गर्ने राज सिंहासनमा यत्रो घमण्ड, धिक्कार छ। अब यिनीहरूलाई सकिदिन्छु मैले, सबलाई टुक्रा टुक्रा बनाइदिनेछु, पृथ्वीलाई कौरवहीन बनाइदिनेछु मैले। आज कर्ण, दुर्योधन, द्रोण, भीष्म, बाल्हिक, दुशासन, त्यसै गरी भूरी, भूरिश्रवा, सोमदत्त, सल, भीम, अर्जुन, युधिष्ठिर, नकुल, सहदेव, अरू पनि जति कुरुवंशीहरू छन्, यी सबैका हात्ती, घोडा, रथ, भवन सहित यिनीहरूलाई मैले टुक्रा टुक्रा बनाउने छु भनेर पृथ्वीमा लात मार्दै वरिपरि घुम्नुहुन्छ बलरामजी। हाहाकार हुन लाग्यो हस्तिनापुरमा। सबै चकित भइरहेका छन्, डराइरहेका छन्। सबलाई मारेर म यी नयाँ दुलैका साथ हाम्रा पुत्र शाम्बलाई द्वारका लिएर जान्छु। यिनीहरूको बल पुरुषार्थमा हेर्नेछु। अब यसरी हाम्रा राजाको निन्दा गर्ने, हाम्रो वंशको निन्दा गर्ने, ओठ फरफर फरफर गरिरहेको छ बलरामजीको।
भन्दै उहाँले भन्नुभयो यी एक एकलाई मार्नभन्दा यी कौरवहरूले सहित यो ठुलो घमण्डको स्थल जहाँ बसेर यिनीहरूले राज गरिरहेका छन् र यो राजमद आइरहेको छ, यो हस्तिनापुरलाई अब यो हलाले तानेर म गङ्गाजीमा विसर्जन गरिदिन्छु, सकिदिन्छु भन्नुभयो। दारा किट्नु भएको छ। त्यो हलो यसरी बढ्दै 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 गयो। हस्तिनापुरका पल्ला छेउमा हलो गाड्नुहुन्छ, यसरी खिच्न थाल्नुभयो। हस्तिनापुर त सर गङ्गातर्फ यसरी आउन लाग्यो। सारा कौरवहरू डराएका छन्, आए क्षमा याचना गर्दछन्। राम राम महाबाहो क्षम्यताम क्षम्यताम त्वया उपसन्नियताम कोप प्रसीद मुसलायुध। हे राम, हे बलदेवजी, हजुरलाई हामीले पहिले चिनेनछौँ। हजुर त साक्षात बलशाली हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। क्षमादान गर्नुहोस् हामीहरूलाई, यो क्रोध शान्त गर्नुहोस्। हे मुसलायुध, हे प्रभु, हामी साम्मलाई ससम्मान हाम्री छोरी दुलै बनाएर साथमा पठाइदिनेछौँ। यस प्रकारको उग्रता नगर्नुहोस्। कौरवहरूले प्रार्थना गर्दै भने हामी जति अपराधी कोही पनि छैनौँ, तर आज हजुरका चरणमा परेका छौँ। प्रभु क्षमादान गर्नुहोस्। बलरामजीको क्रोध अलिकति शान्त भयो। अब हतार हतार दुर्योधनकी छोरी लक्ष्मणाको विवाह सम्पन्न गराइदिन्छन् साम्बका साथ। केवल बलरामजी जानुभएको छ, सम्धि ठुलो बुवा जानुभएको छ। विवाह सम्पन्न भयो। धेरै दाइजोहरू पनि दिन्छन्। भीष्म, द्रोण, कृपा आदि गरेका सबैले यथोचित पूजन गरेका छन्, बलरामजीको सम्मान गरेका छन्। मुखबाट एउटै आवाज निस्किरहेको छ, हजुरले ठिक गर्नुभयो, हामीहरूलाई क्षमादान गरिदिनु भयो। बलरामजीले पनि भन्नुभयो ठिक छ, तिमीहरू आज आफ्ना स्थानमा आयौ, आफ्नो स्वरूपमा आएका छौ, मैले क्षमादान गरिदिएँ। यसरी विवाह सम्पन्न भयो। ससम्मान रथमा राखेर छोरी ज्वाइँ सबैलाई पठाएका छन्। बलरामजी पनि जानुभएको छ द्वारकामा। अत्यन्तै आनन्द भयो। साम्बको विवाह सम्पन्न भयो। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, जसै हलो गाडेर हस्तिनापुरलाई यसरी खिच्नु भएको थियो गङ्गाजीतर्फ, अहिलेसम्म पनि हस्तिनापुर यसरी यसरी टेढो टेढो भएर रहेको छ। अहिले वर्तमान स्थितिमा दिल्ली भनिन्छ, जसलाई भारतवर्षको शासनको मूल स्थान भनेको त्यही नै हो पहिल्यैबाट। आज यसो हेर्ने भने त दिल्ली यसरी यसरी कोल्टे कोल्टे परेको छ। जमिनको स्थिति त्यस्तो छ। बलरामजीका हलाले तानिएर यस्तो भएको हो। बलरामजीले यसरी आफ्नो पराक्रम देखाउनु भयो। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, त्यस पछाडि बलरामजीले एक डरलाग्दो बानर जो द्विविध नाम गरेको थियो त्यसको पनि निग्रह गर्नुहुन्छ। मैत्रेय तद्बलं तस्य बलस्य बलशालिनः कृतं यदन्यत्तेन अभूत् तदपि श्रूयतां त्वया। त्यस सम्बन्धी प्रसङ्ग पनि सुन्नुहोस्, उहाँको पराक्रम। नरकासुरको सखा एक द्विविध नाम गरेको बानर थियो, डरलाग्दो थियो। त्यो सुग्रीवको सचिव थियो त्यो। अनि मैन्द नाम गरेको डरलाग्दो एक बानर उसको भाइ थियो। यो श्रीमद् भागवतमा पनि यो प्रसङ्ग जस्ताको तस्तै आएको छ। सुखदेव स्वामीजीले बताउनुहुन्छ, राजन, नरकस्य सखा कश्चित् द्विविधो नाम बानरः सुग्रीव सचिव सोथ भ्राता मैन्दस्य वीर्यवान। अत्यन्तै बलशाली थियो त्यो द्विविध। शरीर पनि ठुलो। आफ्नो मित्र भएको नरकासुरलाई श्रीकृष्णले यसरी मारे यो सुन्ने बित्तिकै भगवानसँग द्रोह गर्थ्यो। जति पनि दुष्टहरू थिए सबै भगवानका विपक्षमा लागेका थिए। अरू त मर्दै गएका छन्, तर यो बलशाली बानर भने बाँकी नै रहेको थियो। सुग्रीवजीको सचिव भनेपछि उस समयको यो अहिलेसम्म रहिरहेको छ। कति हो कति बल यसमा। समय हुँदै गयो।
देवताहरूले प्रार्थना गरे, त्यसमा पनि देवराज इन्द्रले प्रार्थना गरेकै कारण मेरा मित्रलाई कृष्णले मार्यो भनेर देवतासहित भगवान् श्रीकृष्णसँग द्वेष गर्थ्यो। उसले निश्चय गर्यो अब मैले यो मर्त्यलोकलाई नि नाश गरिदिनेछु अनि यहाँ जति पनि याज्ञिकहरू छन्, ब्राह्मणहरू छन्, ती सबलाई पनि नष्ट गरिदिनेछु। यज्ञ याग आदि सबै नष्ट भइसकेपछि देवताहरूको बल पनि सकिनेछ। यज्ञ हुँदा देवताहरूलाई शक्ति मिल्दछ। त्यो आहुतिद्वारा यज्ञ नै बन्द भइसकेपछि देवताहरू निर्बल बन्नेछन् अनि ती सबलाई विध्वंस गरेर म एक क्षत्र आफ्नो शासन चलाउनेछु। जति पनि देहधारी जीवात्माहरू छन् यी सबैलाई मैले मार्नेछु भनेर ऊ अत्यधिक बलको घमण्ड देखाउँदै देखाउँदै वनमा, देशमा, नगरमा अनि भिन्न भिन्न गाउँहरूमा जान्थ्यो। गएर जहाँ कहीँ आगो लगाइदिन्थ्यो त्यो वानरले। सबैले आक्रान्त बनाइरहेको छ। कहिलेकाहीँ पर्वत उठाएर फ्याँक्थ्यो एक गाउँमा, त्यो सबै गाउँलाई नै चकनाचुर बनाइदिन्थ्यो। कहिलेकाहीँ पर्वत लगेर समुद्रमा फ्याँकिदिन्थ्यो। कहिले आफू फालान्थ्यो समुद्रमा। ठुलो थियो शरीर उसको, त्यहाँभित्रका जलजन्तुलाई पनि प्रताडित गर्थ्यो यो द्विविध वानर। यति उग्र, यति उग्र। त्यहाँभित्र पर्वत फ्याँक्दा आफूले फाल हान्दा त्यो समुद्रको जल बाहिर आएर गाउँ नै सबै जलमग्न हुन्थ्यो, डुब्थ्यो। त्यति मात्र होइन, कहिलेकाहीँ गएर धान आदि गरेका खेतमा जहाँ बाली एकदमै फलिरहेको छ त्यहाँ गएर डङ्ग लड्थ्यो, आफ्नो पिठ्यौँ यसरी दल्थ्यो, सबै नष्ट गर्थ्यो। अन्न पनि समाप्त भएको छ, गाई समाप्त हुँदै गएका छन्, ब्राह्मणहरूलाई मार्दै गएको छ। अब त यज्ञ पनि सकिँदै सकिँदै जान लाग्यो। काहीँ स्वाहा स्वधा केही छैन। अत्यधिक दुःख हुन लाग्यो संसारमा। एक समय बलरामजी रैवत पर्वतमा एक बगैँचा थियो, त्यहाँ क्रीडा गर्दै हुनुहुन्थ्यो मद्यपान गरेर। साथमा रेवती अनि अरू पनि सुन्दरी स्त्रीहरू थिए। बलरामजी गान गर्दै त्यहाँ विहार गरिरहनु भएको थियो। उनीहरू पनि लट्ठ थिए। त्यसै समयमा बलरामजी त्यो रैवतक पर्वतमा सबैलाई आनन्द दिएर कहिले विनोद गर्दै ठट्टा गर्दै रहेकै समयमा त्यो द्विविध वानरले त्यो आवाज सुन्छ। पनि गयो, त्यहीँ अगाडि गयो। गएपछि बलरामजी त कतै मस्त हुनुहुन्थ्यो, ती सुन्दरीहरूका अघिल्तिर गएर खुब खिल्ली गर्छ, हाँस्छ, दाँत निच्च निच्च देखाउँछ। अनेक प्रकारका कुचेष्टाहरू गर्न थाल्यो त्यो वानरले। यसो हेर्छ र हाँस्छ। कहिलेकाहीँ मदिराले भरिएका त्यस्ता घडाहरू माथिबाट फ्याँकिदिन्छ, फुटाइदिन्छ। यसरी जब धेरै नै सतायो त्यसले, बलरामजीसँग सबैले प्रार्थना गर्छन्, यस्तो डरलाग्दो वानर आएको छ। यसो हेर्नुभएको त बलरामजीलाई देखेर त्यो वानर कसरी कराउँछ, जसरी जिस्क्याउँछ वानरले, त्यस्तो आवाज गर्दै गर्दै बलरामजीका अघिल्तिर दाँत निच्च निच्च देखाउँछ यो वानर। क्रोधको सीमा भएन बलरामजीलाई। उहाँले आफ्नो मुसल यसो उठाउनु बेलालाई मार्नका लागि उसले पनि ठुलो चट्टान उठायो र बलरामजीका माथि फ्याँकिदियो। बलरामजीले त्यो मुसलद्वारा त्यसलाई चकनाचुर बनाइदिनुहुन्छ। हजारौँ टुक्रा भए। त्यस पछाडि त्यो पर्वत पृथ्वीमा बजारिएको छ, टुक्रा टुक्रा भएर। बलरामजीले त्यो मुसलद्वारा अनेक उसका प्रहारहरू छेक्दै छेक्दै जानुभएको छ। हुँदाहुँदै हुँदाहुँदै आयो, आएर एक घुस्सा लगाउँछ बलरामजीका छातीमा। अब त क्रोधको सीमा छैन। यसो फर्किनुभयो बलरामजी। द्विविधका शिरमा उसै गरिकन जमाएर एक मुक्का प्रहार गर्नुभएको। शिरै फुट्यो टुक्रा टुक्रा भएर। रगतको एक झरना जस्तो बनेर अविरल धारो बगिरहेको छ। पृथ्वी नै रगतै रगतमय बनेकी छन्। विशाल शरीर, जसरी इन्द्रका वज्रका चोटले गर्दा पर्वत शिखरहरू भैँमा
पछारिन्छन्। उसै गरिकन विशाल पर्वतकाय शरीर भएको यो द्विविध पनि जमिनमा पछारियो। देवताहरू आकाशबाट हेरिरहेका थिए बलरामजीको यो पराक्रमलाई। साधु साधु भने मङ्गलबाजाहरू बजाउँछन्, माथिबाट पुष्पको वृष्टि गर्न सुरु गर्छन्। पुष्पवृष्टिम ततो देवा रामस्योपरि चिक्षिपुः प्रशंसुस्ततो भेत्य साध्वे तत्ते महत् कृतम। ठुलो कार्य गर्नुभयो हजुरले, यो दुष्टलाई मारिदिनु भयो, हामी सबैलाई सताएको थियो, हे राम हजुरको जय होस् भनेर देवताहरू आकाशबाटै बलरामजीको मङ्गलानुशासन गर्दछन्। यो अति सौभाग्यको कुरा हो, हजुरका हातबाट मर्न लागेको रहेछ, यसलाई यो मर्यो। यसरी प्रशंसा गरेर देवताहरू आफ्ना गन्तव्यतर्फ जान्छन्। यसरी अनेक अनेक कर्महरू बलरामजीले गर्नुभयो, जसमा सुरता वीरताहरू प्रकाशित भएका छन्। मैत्रेय पराशर महर्षि बताउँदै जानुभयो। यसरी धेरै दैत्यवध गर्नुभयो भगवान श्रीकृष्णले। बलरामजी सहायता गर्नेवाला हुनुहुन्छ। अरू पनि यदुवंशीहरूलाई साथ मिलेर भगवानले पृथ्वीका भार भएका धेरैलाई नै मार्नुभयो। एवं दैत्यवधम कृष्णो बलदेव सहायवान चक्रे दुष्ट क्षितिशानां तथैव जगतः कृते। पृथ्वीमा हामी राजा हौँ भनेर बस्ने त्यस्ता आसुरी प्रवृत्तिका त्यस्ता दुष्टहरूलाई बलरामजीका साथो भगवानले मार्नुभयो। त्यति मात्र होइन, अर्जुनजीको सारथी बनेर पाण्डव र कौरवका बीचमा एक प्रकारको कलह पैदा गराएर महाभारतको युद्ध सम्पन्न गराउनुभयो भगवानले। पृथ्वीका भार बनेका 18 अक्षौहिणी सेनाहरू ती सबलाई स्वतर बनाइदिएर अब पृथ्वीका लगभग सबै दुष्टहरू सक्नु भएको छ। भगवानले विचार गर्नुभयो, सबै त गए, तर मेरा बाहुबलद्वारा संरक्षित यी यादवहरू यति दुष्ट बनेका छन्, ओहो यिनीहरू नै आज पृथ्वीका भार बन्दै गएका छन्। यिनीहरूलाई नसकिकन जाने हो भने यिनीहरूको उद्दण्डताले गर्दा फेरि पृथ्वीमा अधर्म सुरु हुन्छ। भगवानले ब्राह्मणको शापलाई निमित्त बनाएर सम्पूर्ण यदुकुलको संहार गरिसकेर आफ्नो यो मनुष्य देहलाई यहाँ त्याग गरेर भगवान दिव्य देहद्वारा श्री वैकुण्ठ प्रवेश गर्नुभयो। यो प्रसङ्ग सुनिसकेपछि मैत्रेय ऋषिले जिज्ञासा गर्नुहुन्छ, प्रभु सविप्रशाप व्याजेन सञ्जहे स्वकुलं कथं कथं च मानसं देहं उत्सर्ज जनार्दनः। यदुवंशीहरू जो भगवानका सन्तति हुन्, भगवानका सम्बन्धी हुन्, उनीहरूलाई ब्राह्मणको शाप कसरी पर्यो? यिनीहरू त स्वतः धर्मात्मा हुनुपर्ने, जुन शापका कारण सम्पूर्ण यदुकुल नै सकिनुपर्ने। भगवानले आफ्नो मानुष देहलाई त्याग गरेर भगवान जानुभयो, यो पनि बताउनुभयो हजुरले। कसरी जानुभयो भगवान, कसरी देह त्याग गर्नुभयो, यी यावत विषयहरू मलाई सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। द्वारकामा एक पिण्डारक नाम गरेको स्थान, त्यहाँ ऋषिहरू सत्सङ्ग गरेर बसिरहनु भएको छ। विश्वामित्र, कण्व, नारद, अरू दुर्वासा आदि गरेका ऋषिहरू हुनुहुन्छ। सत्सङ्ग चलिरहेको छ। यी यदुकुमारहरू यौवनले मत्त मातिएका छन्। जो साम्ब थिए, जाम्बवतीका छोरा, भगवानका पुत्र, उनलाई ती यदुकुमारहरूले साडी लगाइदिन्छन्, श्रृङ्गार गरिदिन्छन्, गर्भवती जस्तो बनाउँछन्। अति सुन्दर थिए उनी, स्त्रीकै जस्तो स्वरूप थियो। सबैले उचालेर भनिदिए, साम्ब तिमी त एकदमै सुन्दरी गर्भवती स्त्री जस्ती बनेकी छौ। अहिले त अब तिमीलाई हामी गर्भवती बनाएर लिएर जान्छौँ ऋषिका सन्निधिमा, जाउँ। यिनीहरूलाई त्रिकालदर्शी भनेर सबैले बताएका छन्। ऋषिहरूलाई कतिको जान्दा रहेछन्, के भन्छन् भनेर त्यो उन्मत्त बनेका भगवानकै सन्ततिहरू साम्बलाई साथमा लिएर जान्छन्। गएर सबैले साष्टाङ्ग प्रणति गरे ऋषिहरूलाई। साम्ब माथिपट्टिबाट यसो घुङ्गट ओढेर पेटभरि पनि कपडा लगाएर गर्भिणी जस्तो बनेर बसेका छन्, सुनिउराएका छन् शिर।
उद्दण्ड यदुकुमारहरूले भने ऋषिहरूका सन्निधिमा इयम स्त्री पुत्र कामा वै ब्रूत किम जनैष्यति। यी युवती छिन् नि, यी गर्भवती छिन्, हजुरहरू त धेरै जान्नेवाला हुनुहुन्छ। यिनी आफू पनि जान्न चाहन्छन् मैले छोरो पाउँछु कि छोरी पाउँछु भनेर। हजुरहरूले बताइदिनुहोस् यिनले छोरो पाउँछिन् कि छोरी पाउँछिन्। यहाँ यद्यपि कुनै ऋषिको नाम त लिनुभएको छैन पराशर महर्षिले, भागवतमा पनि सुखदेव स्वामीजीले कुनै ऋषिको नाम त उच्चारण गर्नुभएको छैन। तर जहाँ दुर्वासा ऋषि हुनुहुन्छ त्यहाँ अरू कसैको पालो आउँछ जस्तो लाग्दैन। क्रोधी ऋषि दुर्वासा, त्यसमा पनि भगवानका सन्तति भएर यहाँसम्मको अन्याय यिनीहरूले गरिरहेका छन्। यसो हेर्नुभएको त थाहा पाउनुभयो, एउटा पुरुषलाई स्त्री बनाएर यसरी अपमान गर्नका लागि लिएर आएका छन् हाम्रा नजिक। अधर्मको पराकाष्ठा, यिनीहरूलाई सजाय अवश्य दिनुपर्छ भनेर ऋषि दुर्वासाले भन्नुभयो, हे दुष्ट हो, तिमीहरूकी युवतीले न छोरो पाउँछे न छोरी, यसले त तिमीहरूका कुललाई नाश गर्ने मुसल पैदा गर्ने छे। मुसलम जनयिष्यति सर्वयादव संहार कारणम भुवनोत्तरम एनाखिल कुलोत्सादो यादवानाम भविष्यति। यही मुसलबाट यदुकुलको समूल विनाश हुनेछ। हो त्यस्तो पैदा गर्नेछ यसले। यो सुन्ने बित्तिकै सम्पूर्ण यदुकुमारहरू हात्तिन्छन्, हो हामीले ठुलो अपमान गर्यौँ। त्रिकालदर्शी ऋषिहरू, सबै जान्नेवाला, दिव्य ज्ञान भरिएका ऋषिहरू, उहाँहरूको अपमान, उहाँहरूको क्रोध, आज यो साप आयो, अब यसले हाम्रो कुल नष्ट हुने भयो, के गर्ने होला। अलि अगाडि जान्छन्, गएर साम्बका पेटमा कसैको त्यो पटुका यसो खोल्छन्, खोल्दा त पेटबाट यत्रो बडो फलामको मुसल पैदा हुन्छ। हाहाकार भयो। त्यो मुसल उठाए, काँधमा बोके सरासर जान्छन् दरबारमा। महाराज उग्रसेनलाई सुनाउँछन्, उग्रसेनाय मुसलम यज्ञे साम्बस्य चोदरात। महाराज महाराज आज यस्तो यस्तो भयो, हामीले अपराध गऱ्यौँ, यिनलाई गर्भिणी जस्तो बनाएर लिएर गएर ऋषिहरूलाई सोधेका थियौँ, उहाँहरूले श्राप दिनुभयो। अब यो मुसल पैदा भएको छ यिनका पेटबाट, यो मुसलले हाम्रो यदुकुललाई नि समाप्त पार्छ रे, के गर्ने हो। साँचो बता यिनीहरूले। उग्रसेनले पहिला त फड्कार्नुभयो यिनीहरूलाई, तिमीहरू उद्दण्ड बनेका ब्राह्मणहरूको, ऋषिहरूको अपमान गर्ने, अब यसले हाम्रो वंशलाई सक्नेछ। अब कुनै उपाय छैन, जाओ तिमीहरू सबै समुद्रका तटमा गएर यसलाई घोट्दै चूर्ण बनाउँदै बगाउँदै गर। समुद्रमा त द्वारका बनेको थियो, यता समुद्र उता समुद्र यता समुद्र। राजाका आज्ञाले त्यो मुसल लिएर जान्छन् उनीहरू समुद्रका किनारा। गएर त्यहाँ बसेर त्यो मुसल यसरी घोट्छन्, चूर्ण हुँदै जान्छ बगाउँदै जान्छन्, फेरि चूर्ण हुँदै जान्छ बगाउँदै जान्छन्। त्यो तैरिँदै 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 किनारा लाग्यो। किनारामा एरका नाम गरेको घाँस भएर, जसलाई पटेर भनिन्छ, त्यसको झाडी बनेर प्रवास क्षेत्रमा पैदा भएको छ। खुब बढी जङ्गल जस्तो भएको छ त्यो। यतातिर घोड्दै जाँदाखेरि अलिकति टुक्रो बाँकी रह्यो फलामको। यदुकुमारहरूले यसो विचार गरे, यति सानो फलामका टुक्राले त हामीलाई कसरी मार्न सक्छ र, यसलाई पनि फ्याँकिदेऊ समुद्रमा भनेर यसरी फ्याँकिदिन्छन्। त्यो फलामको टुक्रो एउटा माछाले निलिदिन्छ। यस्तो भएको छ, यता फलाम जो चूर्ण बनेको थियो त्यो पटेरको झाडी भएर प्रवास क्षेत्रमा, उता फलामको टुक्रो माछाका पेटमा। यसले कसरी यदुकुललाई सक्छ यो सुन्न भने एकछिन प्रतीक्षा गर्नुपर्छ हामीले। अब समय बित्दै गइरहेको छ। एक समय भगवानले पनि थाहा पाउनुभयो, भगवानकै सङ्कल्प अनुसार त यहाँ ब्राह्मणको श्राप भएको छ, यिनीहरूले अपमान गरेका छन्। सबै थाहा पाए पनि भगवान थाहा पाएको नपाई भएर बस्नु भएको छ। भगवानले विचार गर्नुभयो, ब्राह्मणहरूको श्राप हो, यसैलाई निमित्त बनाएर मैले पृथ्वीका भार बनेका यदुवंशीहरूलाई सकेर श्री वैकुण्ठ जानेछु।
यो विचार गर्दै रहनु भएको छ। हुँदै गयो त्यो जो फलामको टुक्रो खाएको थियो माछाले, त्यो माछालाई माझीहरूले जालमा पार्छन् अनि लिएर जान्छन्। गएर यसो चिर्दा त्यहाँनिर फलामको टुक्रो अति राम्रो देखिन्छ। त्यो माझी जसले जालमा पारे माछालाई, उसको मित्र थियो जरा नाम गरेको व्याधा। आफ्ना मित्रलाई सम्झ्यो यो फलामका टुक्राले त मेरा साथीलाई काम गर्छ, किनभने बाणमा फलाम लगाउनु पर्ने हुन्छ। यति राम्रो फलाम भेटियो, उसलाई दिनु पर्यो भनेर बोलाएर त्यो फलामको टुक्रो दिइदियो उसले। जरा नाम गरेका व्याधाले आफ्ना बाणका अग्रभागमा त्यो फलाम लगाएको छ। यस्तो भयो। अब अझै समय बित्दै गइरहेको छ। द्वारकामा अनेक उत्पातहरू हुन सुरु गरिसकेका छन्। एक समय इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरूले वायु देवतालाई बोलाएर भन्छन्, वायु जाऊ, अब तिमीले गएर भगवान् श्रीकृष्णलाई सूचना दिनु, हजुरको अवतारको समय समाप्त भइसकेको छ भनिदिनु। अब पृथ्वीमा हामी देवताका लागि गर्नुपर्ने कोही कार्य बाँकी छैन। अब हजुरको जे इच्छा छ त्यो गर्नुहोस्, यो सन्देश सुनाइदिनु भनेर इन्द्र आदि देवताहरूले वायु देवतालाई पठाइदिन्छन्। वायुदेव आउनुभयो द्वारकामा, साष्टाङ्ग प्रणति गर्नुहुन्छ, मूर्तिमान भएर आउनुभएको छ। एकान्तका समयमा भगवानसँग हात जोडेर भन्नुहुन्छ, म इन्द्र आदि देवताहरूको दूत बनेर आएको छु प्रभु, सुन्नुहोस्। वसुगण, अश्विनी कुमार, रुद्र, आदित्य, मरुद्गण, साध्यादि सहित इन्द्रले हजुरका निमित्त एउटा सन्देश पठाउनु भएको छ, सुन्नुहोस्। भारावतरणार्थाय वर्षाणाम् अधिकं शतं भगवान् अवतीर्णोऽत्र त्रिदशैः सह चोदितः दुर्वृत्ता नियता दैत्या भुवो भारोवतारितः त्वया सनाथास्त्रिदशा भवन्तु त्रिदिवे सदा। हामीले पहिले प्रार्थना गरेका थियौँ, हजुरले अवतार ग्रहण गरेर पृथ्वीका भार भएका यी दुष्टहरूलाई समाप्त पार्नुहोस्। त्यही प्रार्थनालाई स्वीकार गरेर हजुरले 100 वर्षभन्दा ज्यादा यस मानव देहमा रहनुभयो। श्रीमद् भागवतका अनुसार, अन्य ग्रन्थका अनुसार भगवान् 125 वर्षसम्म रहनुभएको छ। यहाँ भने 100 वर्षभन्दा अधिक। यो पनि उही 125 वर्षलाई नि सङ्केत गर्नुभएको हो। अब दुराचारी दैत्यहरू सबै हजुरका हातबाट मरिसकेका छन्। पृथ्वीका भार समाप्त भइसकेका छन्। हामी प्रार्थना गर्छौँ प्रभु, हजुर अब देवगणलाई सनाथ गर्नका निमित्त स्वर्गमा सवारी हुनुपर्छ, देवताहरूलाई परिपालन गर्नका निमित्त। यहाँ स्वर्ग भनेर इन्द्रादि लोकलाई मात्रै बुझ्न हुन्न। स्वर्ग शब्दको अर्थ हुन्छ स्वर्गमा रहने देवताहरूले पनि जसको गान गर्दछन् त्यसलाई स्वर्ग भनिन्छ, श्री वैकुण्ठ। उहाँका नित्यमुक्त पार्षदहरू नै यहाँ देवतागण भनेर बुझ्नुपर्छ। हजुर श्री वैकुण्ठ जानुहोस्, गएर उहाँका नित्यमुक्तको पालन गर्नुहोस्। हाम्रो त सम्पूर्ण कार्य यहाँ सम्पन्न भइसकेको छ। हजुरले पृथ्वीमा भएका सबै दुष्टहरूलाई सकिसकेपछि अब हजुरको कृपाको हामी निरन्तर आशा गरेर रहिरहन्छौँ। हजुर श्री वैकुण्ठबाटै हामीलाई रक्षा गरिबक्सियोस् भन्ने भाव नै बुझ्नुपर्छ हामीले। यहाँ भगवान् स्वर्गबाट आउनुभएको होइन, स्वर्ग जानुपर्ने कोही सम्बन्ध नै छैन। स्वर्ग भन्नाले नित्य विभूतिलाई बुझ्नुपर्छ। यहाँ देवताहरूले प्रार्थना गर्दै भन्नुभयो, प्रभु हजुरको यतिका धेरै समयसम्म यहाँ राज अनि दुष्टहरूको संहार, यो सबैले धर्मको स्थापना नै गरिरहेको छ। पृथ्वी हल्का बनेकी छन्। अब हामीलाई पनि यथोचित यज्ञ भाग मिलिरहेको छ, शक्ति बनिरहेको छ। हजुर यदि यहीँ रहन चाहनुहुन्छ भने पनि रहिबक्सियोस्, त्यसका लागि केही परवाह छैन। तर सेवकको एउटा कर्तव्य हुन्छ प्रभु, समय भएपछि आफ्ना स्वामीलाई सूचना दिने। हामीले त केवल सूचना मात्र दिएका हौँ। हजुरलाई जस्तो इच्छा रहन्छ त्यसै गरी बक्सियोस्, यहीँ रहनुपर्छ कि वहाँ जानुपर्छ। यसरी देवताहरूले सन्देश पठाउनु भएको वायु देवताले सुनाइसकेपछि
भगवानले भन्नुभयो यत्त्वम् आत्थाखिलं दूत वेदमे तद् अहमप्युत प्रारब्ध एव हि मया यादवानां परीक्षयः। हे भाइ देवता, देवताहरूले जे चाहेका छन् त्यो मैले पनि निश्चय गरिसकेको छु। मैले सबै दुष्टहरूलाई संहार गरेँ, पृथ्वीका भार बनेका यी यदुवंशीहरूलाई पनि नाश गर्ने उपक्रम रचिसकेको छु। यिनीहरूलाई श्राप परिसकेको छ। मलाई लाग्छ यो दुष्टहरू मर्नाले मात्रै पृथ्वीलाई हल्का भएको छैन। जबसम्म मेरा भुजबलद्वारा संरक्षित यी उद्दण्ड बनेका यदुवंशीहरू मर्दैनन् तबसम्म पृथ्वीको भार नाश हुँदैन। यिनीहरूलाई सकेर मैले जानेछु, चिन्ता नगर्नु। मैले जति समय यहाँ बिताएको छु अब त्यसको उपसंहारको समय आयो। आजका 7 दिनमा यी सबैलाई सकिसकेर म चाँडै जान्छु। मैले छोडिसक्ने बित्तिकै द्वारकालाई समुद्रले डुबाइदिनेछन्। मैले समुद्रसँगै मागेको थिएँ स्थान यदुवंशीहरूलाई सुरक्षित राख्नका निमित्त। मैले छोडिसकेपछि समुद्रले अब डुबाइदिनेछन्। तपाईँले गएर यो बताइदिनुहोस् देवराज इन्द्र अनि अरू पनि देवताहरूलाई कि तपाईँहरूले यो सम्झिनुहोस् कि श्रीकृष्णले अब चाँडै नै पृथ्वीलाई छोड्दै हुनुहुन्छ। उहाँ आफ्ना धाममा जानुभयो भन्ने माने हुन्छ भनेर सुनाइदिनुहोस्। अब कोही धेरै समय लाग्ने छैन। पृथ्वीका भार भएका जो जरासन्ध आदि गरेका राजागणहरू सबै मरेका छन्। यी यदुकुमारहरू पनि उनीहरूभन्दा कमी छँदै छैनन्। अहिले यति उद्दण्ड बनेका छन्। तिनीहरूलाई मार्नका लागि भने मैले कहीँ जानु पर्दैन। त्यसको एउटा भूमिका तयार भइसकेको छ। अब यिनीहरूलाई सकेर म अवश्य पनि जानेछु। चिन्ता नगर्नु, यस्तो बताइदिनु भनेर वायु देवतालाई भगवानले पठाउनु भयो। वायु देवता भगवानका चरणमा साष्टाङ्ग प्रणति गरेर स्वर्गतर्फ जानुहुन्छ। उहाँ पुगेर देवराज इन्द्रलाई सबै कुरा सुनाइदिनुहुन्छ। उहाँले भगवानले यसो हेर्नुभयो, अब द्वारकामा अनेक प्रकारका उत्पात सुरु भएका छन्। ददर्श द्वारकापुर्यां विनाशाय दिवानिशं भगवान अप्यथोत्पातान् दिव्य भौमान्तरिक्षजान्। आकाशमा यसै गरी स्वर्गादि लोकमा पृथ्वीमा अनेक प्रकारका उत्पातहरू भइरहेका छन्। यसबाट विनाशको सूचना भइरहेको छ। भगवानले थाहा पाउनु भएको छ। सबै यदुवंशीहरूलाई बोलाएर भन्नुभयो अब धेरै समयसम्म हामीले द्वारका बस्न हुन्न, सुरक्षित स्थानमा जानुपर्छ। द्वारकामा अनिष्ट हुने मैले प्रशस्त सङ्केत देखिरहेको छु। हेर त हेर, यो कति उपद्रव यहाँ भइरहेको छ। यी सम्पूर्ण उपद्रव शान्त गर्नका लागि हामीले प्रवास क्षेत्रमा जानुपर्छ, वहीँ यज्ञ गर्नुपर्छ। यहाँ बस्न हुन्न। भगवानले आज्ञा दिनुभयो। सारा यदुवंशीहरू एकट्ठा भएका छन्, आफ्ना रथमा सामग्री राखेका छन्। भगवानका आज्ञाले यिनीहरू सबै प्रवास क्षेत्रतर्फ जान लागे। गइरहेका छन्। भगवान एकान्तमा हुनुहुन्छ। उद्धवजीले थाहा पाउनुभयो भगवान यदुकुललाई सकेर अब श्री वैकुण्ठ जान लाग्नु भएको छ। बाल्य अवस्थाबाट सँगै खेल्ने, सँगै खाने, सँगै सुत्ने, सबै प्रकारका लीला चेष्टाहरू हेर्नुभएका उद्धवजी भगवानको वियोग सहन सक्नुहुन्न थियो। उहाँ आउनुभयो, आएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। आँखाभरि आँसु छन्। उहाँले भन्नुभयो प्रभु, मैले जानिसकेँ। भगवन् यन्मया कार्यं तदा ज्ञापय साम्प्रतं मन्ये कुलमिदं सर्वं भगवान् संहरिष्यति। मलाई यस्तो लागिरहेको छ कि हजुरले चाँडै यो कुललाई नाश गर्दै हुनुहुन्छ। किनभने हे अच्युत, यी नाशका जति पनि सूचनाहरू छन् यी सबै देखिरहेका छन्। यी सबै हजुरका सङ्कल्पले। परन्तु हजुरका साथमा म रहेँ। अब हजुर कहाँ जानुहुन्छ अनि मलाई कहाँ छोड्नुहुन्छ? मेरो आत्माको उद्धार के गरी हुन्छ? यस समय मैले कहाँ बस्नुपर्छ र के गर्नुपर्छ त्यो हजुरले आज्ञा गरिबक्स्योस् भनेर उद्धवजी भगवानका अघिल्तिर हात जोडेर खडा हुनुभएको छ। भगवान उद्धवजीलाई केही उपदेश गर्न लाग्नु भएको छ। परन्तु हाम्रो निर्धारित समयले आज साथ छोडिसकेको छ।
उद्धवजीलाई कस्तो उपदेश गर्नुहुन्छ अनि अगाडि यदुकुललाई कसरी संहार गरेर भगवानको प्रस्थान हुन्छ, यावत प्रसङ्गहरू श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीसहित प्रसङ्गलाई भगवान श्यामसुन्दरका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन